हेलो साथीहरु, आज म तपाईलाई हामी यसरी बिमार त अब नहोस् भन्न त चाहन्छु, तर पनि बिमारी हुन्छौँ र हामी बिमारी हुनुको मेन कारणहरू के रहेछ भन्दाखेरि आज म तपाईहरुलाई यस बिमारीको सुगरको रोगको लागि भिडियो बनाउँदै छु र हामी यसरी काम गर्छौँ र काम गर्नको लागि हामी बच्चाहरू पढाउनको लागि बच्चाहरू एजुकेसनको लागि हामी यसरी काम गर्छौँ र अनि हामी एक दिन बिमारी हुन्छ, बिमारी भएपछि हामी हस्पिटलतिर जानुपर्ने हुन्छ। त्यही कारण हामी हस्पिटलमा जान्छौँ अनि हामी अब बिमारी भएपछि त्यही कारण हामी एक्सर्साइज गर्नु के तपाईँ एक्सर्साइज गर्नुहुन्छ र अनि राम्रो चिजहरू खानपानहरू सप्रासहरू खानुहुन्छ तपाईहरुले। त्यही कारण आजको यस हेल्थ एपिसोड नछुटाइकन हेर्नु होला र हामी बिमारी हुनुको मेन कारणहरू के रहेछ भन्दाखेरि हामी अब शान्ति नै बिमारी भयो भने अब यसरी ट्याब्लेटहरू खान्छौँ, मेडिसिन टाउको दुख्यो भने यसरी अब बजारको केमिकलयुक्त औषधिहरू खान्छौँ र अनि डाक्टरको विश्वास गरेर अब अनेक थरीको अब औषधिहरू खान्छौँ। बजारको यो औषधि भनेको धेरै थरीको औषधिहरू केमिकल हालेको हुन्छ अनि हाम्रो एक आयुर्वेदिक प्राचीन आयुर्वेदिक भनेको एक आयुर्वेदिकले अब 150 थरीको रोगले ठिक हुन्छ भने आजको यस हेल्थ एपिसोडमा तपाईहरुलाई म बताउँदैछु कि यस जडीबुटीमा जुन तपाईँ हार्ट एट्याक हुनुको कारणहरू के रहेछ र हामी यसरी अब आजको हेल्थ पुरै अब तपाईहरु फेसबुक अब व्हाट्सएप इन्स्टाग्रामतिर अब बिजी हुनुहुन्छ, टिकटकतिर हेर्नुहुन्छ र तपाईँ आजको यस हेल्थ एपिसोड 5-10 मिनटको भिडियो पुरै हेर्नु होला र तपाईहरुले थाहा पाउनुहुनेछ र आफ्नो घर परिवार स्वास्थ्य र राम्रो हुनको लागि के कस्तो खानपान ध्यान दिनुपर्ने रहेछ र तपाईलाई आज म यस्तो देखाउँदैछु कि यो जामुन हाम्रो गाउँघरतिर पाउँछौँ र जङ्गलतिर पाउँछ। हामीलाई त्यसको बारेमा केही थाहै हुँदैन। यो जामुनले हाम्रो डायबिटिज सुगर तपाईको अब सुगर रोगको लागि अब 10-15-20 सालदेखि नै औषधिहरू खाइरहनुहुन्छ भने नि केमिकलयुक्त तपाईँ बाँचुन्जेलसम्म खानुपर्छ र यस डाक्टरहरूले भन्नुहुन्छ यसको जड त्यसको कहिले ठिक हुँदैन तपाईहरु। त्यही कारणले यो जामुन खानुभयो भने तपाईको जामुनको यो बाहिरको त्यो फालेर अनि भित्रको त्यो गेडा गरेर धोएर सुकाएर तपाईको यसको बनाउनु होला, पेस्ट बनाएर गर्नु होला र उहिलेको मान्छेहरू अब बच्चा अब गाउँघरमै आफ्नै घरमै पाउँथ्यो भने आजकल मान्छेहरू सबै हस्पिटलमा गएर यसरी अब बच्चाहरू निकाल्छौँ र हस्पिटलमा गएर त्यही कारण ताकत हुँदैन। अब खानपानमा राम्रो नभएपछि त्यही भएर ताकतै हुँदैन। त्यही कारण आफ्नो लाइफस्टाइल चेन्ज गर्नु होला र यो जामुनको फलले धेरै फाइदा गर्छ हाम्रो शरीर। अब तपाईको अब डायबिटिज अब तपाईको गाउँघरमा आफन्तहरू कुनै कसैको अब सुगर रोग हुनुहुन्छ भने नि तपाईँ सुगर रोग यसले 4 महिनासम्म यसको पाउडर बनाएर यसको गेडाभित्रको दाना निकालेर सुकाएर अनि यसको सुकेपछि अनि पाउडर पिसेर अनि यसको पाउडर बनाउनु होला र पाउडर बनाएर तपाईको मात्रा बिहान खाली पेटमा यसरी 1 चम्चा 1 गिलासमा खाली पेटमा खानुभयो भने तपाईको 4 महिनाभित्रमा तपाईको यसरी अब 1 चम्चा पाउडर र 1 गिलास गुनगुना अब तातो पानीमा खानुभयो भने तपाईको बिहान तपाईको 100% 4 महिनामा तपाईको अब सुगर रोगलाई यसले ठिक गर्छ, जरबाट निकालेर फालिदिन्छ। तपाईहरुको यसै अब बजारको केमिकलयुक्त औषधि खाइरहनुहुन्छ, बाँचुन्जेलसम्म खानुपर्छ। तपाईको बाँचुन्जेलसम्म तपाईको अब यसरी औषधिहरू खाइरहनुहुन्छ भने नि तपाईको अब यसरी अब हामी अब आफ्नो गलत खानपानहरू खान्छौँ तपाईको अनि डायबिटिज तपाईँको थाइरोइड हुनुको कारणहरू पनि अब यस्तो अब गलत लाइफस्टाइल अब खानपानको कारणले हो। त्यही कारणले आफ्नो लाइफस्टाइल चेन्ज गर्नु होला। तपाईँ यसरी औषधि खाइरहनुहुन्छ अब हजारौँ वर्षदेखि अब सुगर रोगको लागि भने यस गुठलीको पाउडर यसको गेडाको दानाको जामुनको दानाको यसरी पाउडर मिक्सचरमा पिसेर यसको 1 चम्चा 1 गिलास पानीमा बिहान हल्का मनतातो पानीमा 4 महिनाभित्र 4 महिनासम्म पिउनु होला तपाईँ लगातार बिहान खाली पेटमा। तपाईको यो कुनै पनि यसको डायबिटिज अब बजारको औषधिहरू खानै पर्दैन साथीहरु। तपाईहरु यसरी बजारको औषधिहरू खाएर हाम्रो पेट खराब गर्छ, तपाईँ बिस्तारै पचाउन धेरै गाह्रो हुन्छ तपाईको अनि यसको कारणले अब किडनीले अब लिभरहरू फेल हुन्छ, ड्यामेज गरिदिन्छ। त्यही कारणले हाम्रो यस शरीर राम्रो हुनको लागि अब लिभर किडनीहरू फेल हुनुको कारण पनि यस बजारको केमिकलयुक्त औषधिले हो साथीहरु। त्यही कारण कुनै पनि राम्रो गर्दैन। यो बाँचुन्जेलसम्म तपाईँको अब सुगर रोग अब हाई ब्लड प्रेसरको लागि यसरी खाइरहनु पर्छ। तपाईँको अब कुनै स्किन प्रब्लम तपाईँको अब फेसतिर स्किनको प्रब्लम डन्डिफोर आएको छ भने नि यसको लेप लगाएर पत्ताको लेप लगाएर गर्नु होला र यसमा एन्टिभाइरल हुन्छ, यसमा फङ्गस हुन्छ, ब्याक्टेरिया हुन्छ, यसमा धेरैहरू भएर तपाईँ अब मोटो हुनुहुन्छ अब दुब्लो बनाउन चाहनुहुन्छ भने नि अब यो जामुनले अब दुब्लोपन बनाउँछ। तपाईँको यो जामुनको पत्ता अथवा त्यसको दानाको त्यो पाउडर पनि खान सक्नुहुन्छ र अथवा यसको
बिहान बिहान 3 पत्ता हल्का मन 1 गिलास मन तातो पानीमा यसको रस निचारेर पिउनुभयो भने तपाईँको अब 5 महिनाभित्रमा तपाईँको 15-20 किलो वजन आसानीले घटिहाल्छ। दुब्लोपन बनाउँछ यसले, यो जामुनले धेरै फाइदा गर्छ। तपाईँको डायबिटिज, अब हाई ब्लड प्रेसर, अब तपाईँको अब थाइरोइड हुनुहुन्छ र तपाईँको अब पित्त भनेको अब तपाईँ पेट खराब हुने समस्या छ भने तपाईँको पेट खराबलाई पेटलाई साफ गर्छ। तपाईँको अब 5 महिनाभित्रमा तपाईँको मोटो हुनुहुन्छ भने दुब्लोपन बनाउँछ। तपाईँको अब कुनै पनि स्किन प्रब्लम अब तपाईँ छाला सम्बन्धी अब दागहरू आउने, दाग छाला चिलाउने भयो भने नि यसको लगाउनु होला। यसको पेस्ट पत्ता थिचेर लगाउनु होला। तपाईँको अब पित्त बढ्यो भने तपाईँको पित्तको लागि, पित्तनाशको लागि पनि एकदम राम्रो हुन्छ। पित्त बढ्यो भने यसरी अब हार्ट एट्याकहरू हुने, अब हामी यसरी अब गरम चिजहरू खान्छौँ, गरम चिजहरू खाएको कारणले हाम्रो पत्तालाई पेट खराब गर्छ। अनाज चिजहरू खाएर पेट खराब गरेपछि धेरै पित्त बढ्छ, डायबिटिज हुन्छ, धेरै थरीको रोग लाग्छ। त्यही कारण हाम्रो शरीरमा अब भित्रको टक्सिनहरू निकाल्नुको लागि यस्तो राम्रो चिजहरू खानुपर्छ। तपाईँहरू हाम्रो रगत साफ हुनको लागि यसमा आइरन पनि हुन्छ, यसमा हाम्रो रगत बढाउँछ शरीरमा। तपाईँको अब एकदम अब ताकत नआउने, अब स्किन प्रब्लम तपाईँको यस्तो अब हुनुको कारणहरू, अब रगत झर्नुको कारण हाम्रो यसरी अब डायबिटिज थाइरोइडहरू हुनुको कारण पनि हाम्रो रगत बिग्रियो भने यसरी कोलेस्ट्रोल बढ्छ। कोलेस्ट्रोल बढ्यो भने हाम्रो यो पेट इन्जिन, हाम्रो मेन इन्जिन भनेको त्यही हाम्रो यो पेट हो। त्यही कारण पेट खराब भयो भने अनेक 150 थरीको रोग लाग्छ र सुगर रोग हुने, हाई ब्लड प्रेसर हुने, धेरै थरीको रोग हुन्छ। तपाईँको यसरी बिहान बिहान खाली पेटमा पिउनु भने 100% सबै रोगलाई ठिक गर्छ। अनि तपाईँको यसरी अब गाडीमा अब डिजेल पेट्रोलहरू अब राम्रोसित हाल्यो नि भन्दा अब चल्दैन। त्यही कारण चल्दैन भने त्यही कारण हाम्रो पनि मान्छेको पनि शरीरमा रगत हो। त्यही कारण हाम्रो मान्छेको शरीरमा रगत जति राम्रो पातलो भयो राम्रोसित सर्कुलेसन एकदम सञ्चालन गर्न हुनु पाउँछ। त्यही कारणले हामी बिमारीबाट बच्छौँ र हाम्रो रगतहरू बिग्रियो भने यसरी अब हाई ब्लड प्रेसर हुने अनि हार्ट एट्याक हुनुको कारण हाम्रो रगत बाक्लो भयो भने यस्तो हुन्छ। त्यही कारण आफ्नो रगतहरू साफ गर्नुको लागि पनि त्यही राम्रो यस्तो चिजहरू खानुपर्छ। अनाज चिजहरू खानु भएन। तपाईँ कपाल झर्नुहुन्छ, तपाईँ कपाल झर्ने समस्या हो भने नि तपाईँको यसरी रगत बिग्रियो भने नि, रगत बाक्लो भयो भने यस्तो हुन्छ, झर्छ। त्यही कारण आजको यस हेल्थ एपिसोडमा तपाईँहरूलाई अब बताउँदैछु र यस जामुनले गाउँमा पाउने हामी यसरी फालिदिन्छौँ र यसको महत्त्व केही हुँदैन। त्यही कारणले यो जामुनले हाम्रो शरीरलाई धेरै रोगको औषधि हुन्छ। त्यही कारणले